नमस्कार, मेरो नाम अश्विन काल। म विगत 3 वर्षदेखि महिनावारीको क्षेत्रमा काम गर्दै आइरहेको छु। सो आज चाहिँ हामीले एउटा मेसेज फ्लो गरौँ भन्ने तरिकाले चाहिँ एउटा भिडियो बनाउँदैछौँ आज, होइन। सो यो भिडियोमा चाहिँ दसैँ आउँदैछ, हामी हाम्रो महान चाड दसैँ तिहार आइरहेको बेलामा चाहिँ मलाई विभिन्न केटा साथीहरू केटी साथीहरूले चाहिँ फेसबुकमा इनबक्स गरेर उहाँहरूलाई महिनावारी भइरहेको र दसैँमा टिका लाउनु हुन्छ हुँदैन अथवा मन्दिर जाउँ नजाउँ फ्यामिलीमा कसरी कन्भिन्स गरौँ भनेर मेसेज गरिराख्नु भएको थियो। सो यो भिडियो चाहिँ महिनावारी के हो, आखिर महिनावारीको बेलामा जानुहुन्छ कि हुँदैन, कहाँ लेखिएको छ त नि यो कुरा, के ट्रुथ हो कि होइन भन्ने कुराको बारेमा कुरा गर्न म आज हजुरहरूसँग आएको छु। सो महिनावारी एउटा प्राकृतिक वरदान हो, होइन। महिनावारी चाहिँ एउटा मासिक प्राकृतिक परिवर्तन हो एउटा महिलाको, र महिलाको शारीरिक हिसाबले एउटा महिला परिपक्व भएको सङ्केत गराउँछ यसले। सो महिनावारीको बेलामा लाइक महिनावारी म स्वयं, मेरो बुवा, मेरो आमा, मेरो दिदी हरू अनि मेरो दाई सबैजना एउटा महिनावारीको कारणले गर्दा नै आज हामी जीवित छौँ। एउटा होल मानव जाति नै महिनावारीको कारणले गर्दाखेरि आज यो एक्जिस्टेन्स छ, होइन। सो महिनावारी चाहिँ त्यस कारणले महिनावारी एकदमै इम्पोर्टेन्ट छ। सो महिनावारीको बेलामा चाहिँ के हुन्छ त खास गरी भन्दाखेरि, महिनावारीको बेलामा एउटा महिलाको शरीरबाट चाहिँ रगत बाहिर आउने गर्छ, होइन। जसरी एउटा केटा मान्छेको हात काट्ने बेलामा उसको हातबाट रगत निस्किँदै गर्दाखेरि उसलाई विभिन्न विकनेस फिल भइरहेको हुन्छ, विकनेस फिल भएको कारणले गर्दाखेरि उसलाई रेस्ट गर्न भनिन्छ, विभिन्न कामहरूबाट, विभिन्न श्रम गर्ने कामहरूबाट चाहिँ उसलाई चाहिँ वञ्चित गरेर तिमी रेस्ट गर भनेर उसलाई सजेस्ट गरिएको हुन्छ। त्यसै गरी महिनावारी भइरहेको महिलालाई पनि यी उसको रगत फ्लो हुँदै गर्दाखेरि चाहिँ तल्लो पेट दुख्ने अनि बडी अलि झिझो लाग्यो जस्तो फिल हुने, अलि चाहिँ अनइजी, अलि नेगेटिभ भाइब्स आएको जस्तो, किन त्यो विकनेसले गर्दाखेरि चाहिँ अलि अनइजी फिल भएर आउँछ। सो त्यो समयमा एउटा महिलालाई हाम्रो पूर्वकालदेखि नैबाट जब हामीसँग कुनै पनि रिसोर्स थिएन, प्याड भनेको त वाट इज प्याड भन्ने टाइपको जमाना थियो, मान्छेहरूले सुतीको कपडा प्रयोग गर्थे, लाउने कपडा नभएर मान्छेले कति त अझ लाइक पातहरू प्रयोग गर्ने, होइन, बोराहरू प्रयोग गर्ने समय थियो। त्यतिखेर महिनावारी भइरहेको बेलामा एउटा महिला किचन जाँदै गर्दाखेरि उसको रगत त्यो लसपस होला, अथवा काम गर्दै गर्दाखेरि उसको त्यो अनइजी फिल होला। अनि हाम्रो चाहिँ मन्दिरहरू युजली पाहाडको माथि माथि टप टपमा हुने गर्छ, र एउटा विकनेस फिल भएर केटा होस् या केटी होस् उसलाई त्यो सिँढी चढेर जाने बेला अप्ठ्यारो हुन्छ, विकनेस फिल हुन्छ, गाह्रो हुन्छ भन्ने वेले चाहिँ महिनावारी भइरहेको बेलामा एउटा महिलालाई तिमी रेस्ट गर, तिमी छुट्टै बसेर रेस्ट गर लाइक भनेर त्यसरी चाहिँ उसलाई चाहिँ काइन्ड अफ सजेस्ट गरिएको थियो, होइन। अनि उसलाई चाहिँ विभिन्न साथीहरूको माहौलमा राखेर एक्लै बस्यो भने विभिन्न कुराहरू, विभिन्न कुराहरूले उसलाई डिस्टर्ब गर्छ, नेगेटिभ फिलिङ्स आउँछ, अनि विभिन्न सोचहरू, धेरै ओभर थिङ्किङका कुराहरू आउँछ भनेर उसलाई चाहिँ यी काइन्ड अफ फ्रेन्डको सर्कलमा राखेर चाहिँ त्यो राख्ने एउटा किसिमको प्रक्रिया, एउटा चलन थियो भनौँ, होइन। अनि मान्छेले चाहिँ यसलाई अलि भिन्न रूपले बुझेर चाहिँ छौबडीका कुराहरू, होइन, विभिन्न अहिले पनि हाम्रो घरमा छौबडी नै भइरहेको छ कि, एउटा महिला, एउटा महिनावारी भइरहेको महिलालाई उसलाई किचनबाट मन्दिरबाट वञ्चित गरेर चाहिँ छुट्टै राख्नु भनेको यो छौबडी नै हो। छौबडी भन्नुको मतलब चाहिँ कुनै एउटा सेपरेट रुममा राख्नु मात्र होइन, हामीले केही कुराबाट रेस्ट्रिक्ट गरिन्छ भने त्यो पनि छौबडी हो, होइन। सो यो कुरा भइरहेको छ कि, होइन। त्यही भएर चाहिँ महिनावारी भइरहेको बेलामा एउटा महिलालाई विकनेस फिल भएर आउँछ, आइरन डिफिसियन्सी भएर आउँछ कि उसको बडीमा। आइरन डिफिसियन्सी भइरहेको बेलामा ऊ अलि एक्टिभ रहनको लागि उसले विभिन्न स्ट्रेचिङहरू गर्ने, अनि उसले चाहिँ आइरन तत्त्व खानाहरू खाने, फ्रुट्सहरू खाने, माछा मासु खाने, अन्डा खाने, होइन, सागपात खाने, र आफ्नो बडीलाई अलिक स्ट्रङ बनाउने। अनि पेट दुखिरहेको हुन्छ उनीहरूलाई, पेट दुखिरहेको बेलामा चाहिँ चार खुट्टाले लाइक काइन्ड अफ चार खुट्टामा बसेर आफ्नो पेटलाई चाहिँ ह्याङ गराउने, होइन, अनि त्यसपछि हट ब्यागले सिक्ने, अथवा उसले चाहिँ बोतलमा तातो पानी हालेर त्यसलाई पछौराले सेकेर, पछौराले लाइक बाँधेर उसले चाहिँ त्यो सेक्न सक्छ, होइन। त्यसरी चाहिँ उसले चाहिँ आफूले हल्का इजी फिल गर्न सक्छ। सो महिनावारी भइरहेको बेलामा एउटा केटा हातबाट रगत निस्किँदा जुन विकनेस फिल हुन्छ नि त्यही नै हो, होइन। सो त्यो यसलाई चाहिँ हामीले विभिन्न त्यो नचाहिने कुराहरू गरेर, अनि त्यसपछि मन्दिर जानु हुँदैन, यो त्यो गर्नु भनेर कुनै पनि महिलालाई रेस्ट्रिक्ट गर्नु हुँदैन हामीले। अनि सो नर्मल्ली अहिले चाहिँ अब यो दसैँ आउँदैछ, दसैँ आउनुको बेला टिका लाउनु हुँदैन यताउता भनिन्छ, हाम्रो संस्कार रिलिजनको कुराहरू गरिन्छ, कहीँ पनि लेखिएको छैन कि, यो कुनै ग्रन्थमा पनि लेखिएको छैन कि महिनावारी भइरहेको उमन चाहिँ एउटा महिलालाई रेस्ट्रिक्ट गर्नुपर्छ भन्ने कतै पनि लेखिएको छैन। यो हामी एकदम रङ बिलिफमा छौँ। सो आँखा खुल्ने टाइम आएको छ, यसमा चाहिँ हामी पुरुषहरू पनि मजाले लाग्नुपर्छ। सो पुरुषहरू कसरी लाग्ने, कसरी हेल्प गर्ने भन्दाखेरि, यदि मेरो घरमा मेरो दिदीलाई, मेरो आमालाई, अथवा मेरो बहिनीलाई महिनावारी भइरहेको छ भने
उसले मैले विभिन्न सागपातका कुराहरू खान इन्करेज गर्ने होइन, उसलाई स्ट्रेचिङमा हेल्प गर्ने, स्ट्रेचिङ गर्ने कसरी गर्ने, योगाहरू गर्न हेल्प गर्ने, उसलाई चाहिँ घरमा घरैसी कामहरूमा चाहिँ उसलाई काम गरेर सहयोग गरेर उसलाई हेल्प गर्ने, सो द्याट उसलाई पनि इजी होस् है, उसको कामहरू पनि गरिदिने, आफ्नो काम पनि गर्ने, त्यसरी चाहिँ हामीले एउटा फ्रेन्डली इन्भाइरोमेन्ट गर्न सक्छौँ। अनि एउटा महिनावारी भइरहेको उनीहरूलाई चाहिँ हामीले गएर जब प्याड दिन्छौँ उनीहरूलाई चाहिँ विभिन्न उसलाई उनीहरूलाई चाहिने कुराहरू प्याड दिने अथवा उनीहरूको लुगा धोइदिने होइन, विभिन्न कुराहरू गर्ने बेला उनीहरूलाई चाहिँ अलिक रिलिफ अलिक इजी अलिक पोजिटिभ भाइब चाहिएर आउँछ कि। सो नर्मल्ली कुनै पनि मान्छे विकनेस फिल भइरहेको बेलामा उसलाई नेगेटिभ भाइब पक्कै पनि आउँछ, तर हामीले उसलाई सहयोग गर्यो, उनीहरूले अपेक्षा गरेको कुराहरू, कोही बिरामी भइरहेको मान्छेले धेरै अपेक्षा गर्छ, त्यसरी नै हामीले उनीहरूको अपेक्षालाई परिपूर्ति गरेर उनीहरूलाई सहयोग गर्यो भने उनीहरूलाई पोजिटिभ लाइक पोजिटिभ भाइब्सहरू आएर आउँछ। यसरी हामीले पुरुषहरूले महिलालाई त्यसरी सहयोग गर्न सक्छ। अनि जसरी लाइक काइन्ड अफ हुन्छ नि हाम्रो सोसाइटीमा अहिले चाहिँ हामीले यो हाम्रो एउटा मेन्स्ट्रुएसनको विषयलाई ट्याबु भनेर लिइरहेका छौँ, सो यो ट्याबुमा चाहिँ अब हामीले चाहिँ गऱ्यौँ भने के हुँदैन यताउता भनेर सोचिन्छ पक्कै पनि। इभन आजभन्दा 3 वर्ष अगाडि मैले सुरु गर्नु बेला पनि मलाई यस्तै फिलिङ्स आएको थियो, तर म एकदम निडर भएर मैले गर्न सक्छु भन्ने आत्मविश्वासका साथ म काममा लागेर आज 3 वर्षपछि मलाई धेरै मान्छेहरूले सहयोग गर्नुभएको छ। सो सुरुमा तपाईँ यो विषयमा कुरा गर्ने बेलामा, यो विषयमा खुल्ला रूपमा कुरा गर्ने बेलामा तपाईँलाई चाहिँ मान्छेहरूले नपत्याउला नि के भनेको भन्ने होला, तर बिस्तारै जब तपाईँ एक्सनमा जानुहुन्छ, काम गर्दै जानुहुन्छ, यो कुरालाई विश्वास गरेर अरूलाई बुझाउन थाल्नुहुन्छ, तब मान्छे इन्फ्लुएन्स हुन्छन्, चेन्ज हुन्छ। सो स्टार्ट फ्रम युर सेल्फ, तपाईँ आफूबाट सुरु गर्नुहोस् अनि तपाईँले समाज राष्ट्र बनाउन सक्नुहुन्छ। सो स्टार्ट फ्रम युर सेल्फ सो लाइक अनि महिनावारी भइरहेको बेलामा यसो लाइक एकदमै नेचुरल प्रोसेस हो। सो यसरी नै हामीले एकअर्कालाई सहयोग गरौँ र यो दसैँको माहौल एकदम रमणीय तरिकाले हामीले चाहिँ यो दसैँ मनाउँ। कुनै पनि एउटा महिलाले महिनावारी भइरहेछ भने ऊ चाहिँ यो रमाइलोबाट वञ्चित हुन नपरोस्, उसलाई पनि हामीले रमाइलोमा सामिल गरौँ र यो थिङ्किङलाई हामीले अब उखडेर फालिदिउँ होइन। जुन हाम्रो रिसोर्सेस हामीसँग प्याड छ मजाले, हामीसँग होममेड प्याड छ, इभन आई एम मेकिङ होममेड प्याड होइन, अनि विभिन्न प्याडहरू एभाइलेबल छन् मार्केटमा, हामीले किनेर अथवा घरमै भएको सामग्रीबाट पनि मजाले हाम्रो लाइक यसलाई व्यवस्थित गर्न सकिरहेका छौँ कि। सो अब हामीले महिनावारी भएको बेलामा केही कुरालाई रेस्ट्रिक्ट गर्नु हुँदैन। एकदम महत्त्वपूर्ण कुरा चाहिँ के हुन्छ भने महिनावारी भइरहेको छ, म एउटा मेरो म कसैको आमा हो र मलाई महिनावारी भइरहेको छ, मेरो चाहिँ दिमागमा के छ भने महिनावारीको यो गर्नुहुन्छ यो यताउता भन्ने छ भने, यदि म महिनावारी भइरहेको बेलामा मलाई मन्दिर जाँदाखेरि अप्ठ्यारो फिल हुन्छ, मलाई किचनमा काम गर्दा अप्ठ्यारो फिल हुन्छ भने म मेरो कम्फर्टेबिलिटीका साथमा आनन्दले छुट्टै बसेर रेस्ट गर्न सक्छु, यदि मलाई त्यो त्यसमा कम्फर्टेबिलिटी छ भने। तर मैले मेरो छोरीलाई अथवा मैले मेरो आमालाई अथवा विभिन्न महिलाहरूलाई चाहिँ यो गर त्यो गर त्यो नगर भनेर चाहिँ मैले भन्न मिल्दैन, इट्स अगेन्स्ट ह्युमन राइट्स, ह्युमन राइट्सको अगेन्स्टमा जान्छ त्यो। त्यही भएर आफ्नो कम्फर्टेबिलिटीमा काम गरौँ, अरूलाई आफ्नो कम्फर्टेबिलिटीमा ल्याएर अरूको कुराहरू अरूको ह्युमन राइट्सलाई भायोलेट नगरौँ। यति भन्दै लाइक दिस इज अल, यति कोहीलाई चाहिँ मोर मेन्स्ट्रुएसनको बारेमा बुझ्नु छ गर्नु छ भने यु क्यान जस्ट गुगल इट अथवा मलाई पनि इनबक्स गर्न सक्नुहुन्छ, वी क्यान डिस्कसन मेन्स्ट्रुएसन अनि हामी मिलेर एउटा ठुलो चेन्ज ल्याउन सक्छौँ, हाम्रो कन्ट्रीमै ठुलो चेन्ज, वर्ल्डमै ठुलो चेन्ज ल्याएर मेन्स्ट्रुएसन फ्रेन्डली इन्भाइरोमेन्ट ल्याउन सक्छौँ। सो द्याट्स अल, थ्याङ्क यू सो मच एन्ड ह्याप्पी दसैँ टु यु अल, थ्याङ्क यू सो मच।